सहारा टिभी नेपालको प्रस्तुति आयाम एक साहित्यिक कार्यक्रममा म स्मिता श्रेष्ठ केही कविताहरू वाचन गर्न गइरहेको छु। यसका साथै आयाम एक साहित्यिक कार्यक्रमलाई धेरै धेरै उत्तरोत्तर प्रगतिको शुभकामना। मैले वाचन गर्ने पहिलो कविताको शीर्षक छ प्रयोगशालामा छटपटाएका प्रश्न। मेरो कविता यसरी सुरु हुन्छ। मेरा विश्वासहरू हराइसकेका छन् आँखाको ब्ल्याक होलमा सर तपाईँ भने सर तपाईँ भने कति सोध्नुहुन्छ सधैँ अर्थहीन प्रश्नहरू। तपाईँले पढाउने वस्तुगत गणित अलमलिन्छ अलमलिन्छ जसै जोड्दछु म मेरो व्याकरण चाल सम्बन्धी न्युटनको पहिलो साध्य रिङ्गिरहन्छ मूर्ख मगज न्युटनको तेस्रो साध्यमा किन उछिटिन्छ दूर प्रक्षेपित बन्दुक आफैतिर अथवा उडिरहेका ड्रोनका पछिल्लोतिर कसरी विलीन हुन्छन् कपुर झै नानीका सपनाहरू। तपाईँ सुनाइरहनुहुन्छ चुम्बकीय ध्रुवको कथा सुनाउनुहुन्छ टुक्रिनुको सीमामा समेत अधुरो नहुने रहस्यको कथा टुक्रा जीवन बटुलेर जसै खोज्दछु म मेरो आयतन इन्सुलेटेड विवेकको निशब्दतामा किन अट्टहास हाँसिरहन्छ डार्विन तरङ्ग बाफिरहने जिज्ञासाका म्याग्माहरूसँगै किन उठिरहन्छ छातीभरि भूकम्पको घाइते कम्पन। तपाईँको प्रयोगशालाको निश्वास लाग्दो ल्याम्पलाइटमा म उभिरहेछु या उभिरहेछन् बेसुमत समयका लाजहरू त्यसै अन्कनाएको होइन मसँग सापेक्षताको सिद्धान्त त्यसै छटपटाएका छैनन् मेरा आँखाहरू सर ताराहरू हराएको प्रदेशमा किन निलो छ आकाश। तपाईँले राष्ट्रिय भजन झै पिलाइरहने एटम बमको सूत्र विस्फोट भइरहन्छु म प्रत्येक पल पेन्डुलमका सरगमहरूमा लयहीन भत्किरहन्छु उत्साहका अन्तराहरू। तपाईँ रटाइरहनुहुन्छ भ्याकुतो जीवनशास्त्र गढेउला झै गुडुल्किएको मेरो यथार्थबाट बेखबर सिकाइरहनुहुन्छ बटरफ्लाई इफेक्टको अर्थ। तपाईँ जान्नुहुन्न लाफिङ ग्यासको गन्धमा म किन हाँस्नै सक्दिनँ तर म जान्दछु मेरो आँसुको रसायन र भोकको सौन्दर्य सोध्नुहोस् न जीवनको परिभाषा अथवा समयको परिभाषा तर यी सबभन्दा पर आफैभन्दा पर अहमको किल्लामा उभिएर प्याज झै ढुसिएको मेरो चेतनाको सारङ्गीलाई सर कति सोध्नुहुन्छ सधैँ अर्थहीन प्रश्नहरू। धन्यवाद। मैले वाचन गर्ने दोस्रो कविताको शीर्षक छ सृष्टिको अन्यलता। कविता यसरी सुरु हुन्छ। त्यो उल्लासको एक्लो उत्सवमा ममताको क्षितिज हेर्दै मुस्कुराइरहने आँखाहरूलाई सोध्नु हुन्न थियो मैले आमा म जन्मु कि नजन्मु। शिशिरको रुग्न रुख झै तिमी फैलाउँदै थियौ आशाको अङ्गालो दुर्गन्धित सम्बोधनको अध्यायमा तिमी छर्दै थियौ सहनशीलताको उज्यालो घाम डुब्दै थियो सीमातीत सौन्दर्यको हिराईमा तिरक्तिम आफाहरू आँगनमा रलिएपछि डायरीमा खजमजिएका श्लोकहरूलाई सोध्नु हुन्न थियो मैले आमा कसका नाममा लेखे ती कविताका हरफहरू। पहाडको उचाइमा सागरको गहिराई भेट्ने त्यो तिमी थियो त्यो
तिमी थियो म सुन्छु म सुन्छु पराजित योद्धा जस्तो तिम्रो स्पन्दन इच्छाको कुरूपताले बिथोल्ने सोचाइको दहमा पौडिरहेको एकान्त म देख्छु साक्षर केन्द्रबाट घर फर्कने पाइलाहरूमा हिनहिनाइरहेको सङ्कोचको बसन्त भान्साघरको धुवा जस्तो नदीलाई सोत्नै हुन्न थियो मैले आमा किन मुर्झाए आमा किन मुर्झाए विश्वासका फुलहरू सोत्नै हुन्न थियो मैले हाँगा चुडेर पनि फुल्छ र फुल तिम्रो पवित्र प्रेमभन्दा पर माग्नु हुन्न थियो मैले बाबुको एक टुक्रा नाम र मेरा जन्मदिवसका उपहारहरू खोज्नु हुन्न थियो मैले बेपत्ता दाजुको चुइकने जुत्ता र मैलाई साँची राखेका खेलौनाहरू चिथोर्नु हुन्न थियो मैले धुलाम्मे सम्झनाको कोलाज त्यो उल्लासको एक्लो उत्सवमा ममताको क्षितिज हेर्दै मुस्कुराइरहने आँखाहरूलाई सोध्नु हुन्न थियो मैले आमा म जन्मु कि नजन्मु मैले वाचन गर्ने तेस्रो कविताको शीर्षक छ एक फुल सेता परेवाहरू म कविता सुरु गर्छु बुद्ध मूर्ति अगाडि उभिएर लेख्दा लेख्दैको बुद्ध मूर्ति अगाडि उभिएर लेख्दा लेख्दैको कविता छाडेर कहाँ जान्छन् एक फुल सेता परेवाहरू प्रेम दिवसकै बिहान धागोले बेरिएको खबरपत्र छाडेर कुन त्रिवेणी खोज्दै हिँड्छन् एक फुल सेता परेवाहरू हातमा लिएर डढेको विवेक म दुख्छु समयका घाउहरू देब्रे खल्तीमा सजाएर टेढो हस्ताक्षर म डुब्छु गोधुलीको बेहोस धुन हर रात प्रार्थनाको एकदमा स्कोरसँगै कक्रेर निदाउँछु सहर तर तर हावाको बेगसँग नमिल्ने कुनै तन्नेरी युवराजको सपना झै ओझेल आदर्शसँगै होली खेलेर हर्सास किन अबेर घर फर्कन्छन् एकुल सेता परेवाहरू भरियाको हातबाटै चुडाएर चारो हो कि देशप्रेम कहाँ भाग्छन् एकुल सेता परेवाहरू संस्कारको बाडोली झै संस्कारको बाडोली झै उज्यालोको चिहानमा औडाहाको मानचित्र कोरल्ने मांसाहारी प्रश्नहरू किन सधैँ घोकिरहन्छन् उदेक लाग्दो युगको कथान्त धमिलो ऐना अघिल्तिरै उभिएर किन सधैँ घोकिरहन्छन् समयको घेराभित्र मलिन आफ्नै अनुहारहरू चिसो बतासँगै हर रात रुखबाट झरिरहेका नाम बेनाम फुलहरू अवतरणको नाममा झरिरहेका हुन् या हुन् विद्रोह बोलिरहेका के पश्चिमतिर हतास भक्तै गरेका परेवाहरू सुराखीहरू नै हुन् व्यर्थै मुस्काए झै नाङ्गा यी हिमालहरू पोखिए झै अनिश्चयको दैलोमा घामका झुल्काहरू चुपचाप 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 छटपटाइरहेका साँझका रङहरू जहाँ पीडाका प्रतीक्षाया बाँच्दछन् विचारहरूका याम जुन नेपथ्यमा हराउँछ एकाएक हाँसोको भाषा र मूर्छा पर्छन् सबै संवेदनाहरू त्यही रङ्गमञ्चमा आँसुले ओसिलो रुमालबाट निस्कन्छन् कि निस्कँदैनन् एकुल सेता परेवाहरू ए मेरो देश कविता लेख्दा लेख्दैको कलमको चेतनाले भेट्छ कि भेट्दैन कहिले विवेकको मसी र मैले जस्तै गरी हर रात शान्तिको सपना देख्छन् कि देख्दैनन् एकुल सेता परेवाहरू धन्यवाद मैले वाचन गर्ने चौथो कविताको शीर्षक छ रहर कविता यसरी सुरु हुन्छ सोचेको थिएँ मेरो जन्मदिनको बहाना पारेर तिमीले दिएको डायरीमा लेख्नेछु कुनै सुन्दर कविता र बनाउनेछु सदा झै तिमीलाई नै पहिलो पाठक तिम्रो आँखाको नानी झै कालो पाइलट पेनको मसीले लेख्छु सोचेको थिएँ आमाले हत्केलामा बाबाको नाम लेख्दै गर्दा दुवैको ओठको तलाउमा च
छचल्किएको प्रेमको एक हरफ तरङ्ग अथवा लेख्नेछु त्यही डायरीको फराकिलो क्यानभासमा सुनौलो मुस्कुराइरहेको गुराँसको प्रियता र सुनाउनेछु छानामा बेहिसाब परेट खेल्दै गरेका मेरा अनुभूतिका झरिलायामलाई आफैबाट छुट्टिएर गएको आँसुलाई बोलाउँछु पक्कै लागेको थियो मेरो आवाजको एकान्त बाटो र पिडाउँछु लागेको थियो सबैले बिर्सिहिँडेको जीवनको क्युरियोमा ओह्राली र ताराहरूको सभामा गाउँदै गरेको जुन ब्युझाएर पहाडको कुमकुममा निदाउँदै गरेको घाम लागेको थियो देख्नेछु घाम र जुनले सँगसँगै देखेको दृश्यको दिव्यता अरू केही लेख्नै नसके पनि लेख्ने थिए प्रथम भेटको सम्झना र त्यही सम्झनामा लिपिबद्ध आत्मीयताका लयहरू कमसेकम तिमीलाई नै सुनाउँछु भनेर लेख्नु थियो डायरीको क्यानभासमा तिमी हुनुले अझ सुरिलो लागेको विश्वासको गीत तिमी हुनुले अझ ओजिलो लागेको जीवनको बानकी अनिन्द्रे अनिन्द्रामा बिताएर तिमीलाई अन्तिमपल्ट भेटेको साँझ सोचिरहे को होला त्यो जो सधैँ इन्द्रेणीको अर्को किनार जुनकिरीका साथ मलाई पर्खिरहन्छ उदासीले बिल्कुल अन्धारो बनाएको मेरो अनुहारमा मुस्कानको खेती गर्न हौसिन्छ सोचिरहे त्यो अनाम मान्छेसँग कत्तिको मेल खान्छ तिम्रो अनुहार अनिन्द्रै अनिन्द्रामा बिताएर तिमीलाई अन्तिमपल्ट भेटेको साँझ सोचिरहे को होला त्यो जो सधैँ इन्द्रेणीको अर्को किनार जुनकिरीका साथ मलाई पर्खिरहन्छ उदासीले बिल्कुल अन्धारो बनाएको मेरो अनुहारमा मुस्कानको खेती गर्न हौसिन्छ सोचिरहे त्यो अनाम मान्छेसँग कत्तिको मेल खान्छ तिम्रो अनुहार सोच्दा सोच्दै कसरी सोच्नै बिर्सिएछु हेर न कुनै सुन्दर कविता